सम्पूर्णलाई स्वागत छ यस बोहरा यतकुमार तथा यतकुमार बोहरा युट्युब च्यानल मार्फत आजको भिडियो रहेको छ पाइथन डाउनलोड कसरी गर्ने भन्ने सम्बन्धमा। सर्वप्रथम तपाईहरुले गुगल क्रोममा गएर पाइथन 3.9 डाउनलोड 32 बिट अथवा डाउनलोड मात्रै हाने पनि यो सर्च भएर आउँछ र यो टास्कहरु देख्न सक्नुहुन्छ। त्यस लगत्तै तपाईहरु तल स्क्रोल गर्दै तलतिर सर्नुपर्ने हुन्छ र डाउनलोड इन्स्टल यहाँनिर देख्न सक्नुहुन्छ। हाउ टु डाउनलोड पाइथन विन्डोज भनेर यहाँ हाउ टु डाउनलोड इन्स्टल एकछिन डाउनलोड फ्री पाइथन 3.9 भनेर चाहिँ यहाँ रहेको छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि त्यस लगत्तै तपाईहरुको त्यहाँ डाउनलोड भन्ने अप्सन देखाउँछ र यहाँ मेरो पनि डाउनलोड भन्ने अप्सन देखाइसकेको छ। मैले यसलाई पहिले नै डाउनलोड गरेको छु तर पनि फेरि पनि डाउनलोड गरेर तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। तपाईहरुको पनि यसरी नै डाउनलोड हुनेछ र मैले यसलाई मिनिमाइज गरे र अब फेरि कुरा रह्यो पाइचार्मको। मतलब यस सँगसँगै हामीले पाइचार्म पनि CHARM पाइचार्म 32 बिट भनेर यसरी हाने पनि हुन्छ। 32 बिट भर्जन 32 बिट डाउनलोड भनेर यसरी हान्नुभयो भने त्यसलाई पनि देख्न सकिन्छ र पाइचार्म डाउनलोड 220 लेटेस्ट भर्जन भनेर यसमा क्लिक गर्नुभयो भने फ्री डाउनलोडमा क्लिक गर्नुभयो भने त्यस लगत्तै स्टार्ट डाउनलोडमा क्लिक गरेपछि यो चाहिँ डाउनलोड हुन्छ। यहाँ चाहिँ मैले पहिले नै डाउनलोड गरिसकेको छु त्यसैले मैले डाउनलोड गर्न चाहिएन त्यसैले स्किप गर्दिएँ र यसलाई पुनः मिनिमाइज गरे। थ्यांक यू फर वाचिङ दिस भिडियो। साथीहरु मन परेमा लाइक कमेन्ट र शेयर का साथै सब्स्क्राइब पनि गरिदिनु होला र तपाईहरु कुन कुरामा कन्फ्युज हुनुहुन्छ त्यो कुरा पनि कमेन्टमा लेखिदिनु भयो भने म पुनः अर्को भिडियो बनाएर चाहिँ तपाईहरुसँग उपस्थित हुनेछु भन्दै आजको यस भिडियोबाट छुट्टिन्छु। तपाईहरुको हरेक पल सुखमय बनोस्। हस्, धन्यवाद।